यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। भन्दा भन्दै लेख्दा लेख्दै अनि आवाज उठाउँदा उठाउँदै नागरिकता विधेयकमा सरकारले आफ्नो हट देखायो। संसदीय गणितको दम्ब देखायो। दुर्गामी महत्त्वको विषय हो नागरिकता। यसमा भएको सानोतिनो त्रुटिले भविष्य अन्धकारमा पर्न सक्छ। पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। तर त्यस्तो विषयमा आम सहमति जुटाउने प्रयास भएन। त्यसका लागि कुनै कसर नै गरिएन। प्रतिनिधि सभाबाट हतार हतार पारित गरियो। त्यो दिन सत्तासीन दलका सांसद पनि हाठा अर्थात् हाजिर गरेर संसदबाट टाप कसेनन्। संसदको प्रमुख प्रतिपक्षी दलसँग सामान्य समझदारी समेत कायम नगरी पारित गरियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सुझाव सहित फिर्ता पठाएपछि पनि सरकारको शुद्धि आएन। प्रतिनिधि सभामा सामान्य शिष्टाचार समेत निर्वाह गर्ने काम भएन। हुबहु पारित गरियो। राष्ट्रिय सभाले भने सो विधेयकलाई विधायन समितिमा पठाएको छ। समितिमा पठाउने प्रस्ताव स्वयं गृहमन्त्री बालकृष्ण खाँडले गरेका हुन्। अब भने सरकारले केही परिपक्वता देखाउन खोजेको हो कि भन्ने आभास देखिन्छ। सरकारले देखावटी औपचारिकताका लागि यस्तो गरेको भए यो अमान्य मात्र होइन, अन्यायपूर्ण हुनेछ। यस्तो कुटिल चाल चलिएको हो भने सरकार झनै विवादमा फस्नेछ। सरकारले जनभावना बुझ्न जरुरी छ। सत्ता गठबन्धनले पनि अझ राम्रोसँग ध्यान दिन आवश्यक छ। नागरिकता विधेयकमा राष्ट्रपतिले चालेका कदमले त्यो संस्थाको गरिमा बढेको छ। विगतमा अनेकन विवादको पोखरीमा डुबुल्की मारे पनि यो कदमले राष्ट्रपति भण्डारीको कद उच्च बनाएको छ। यो यथार्थ संसद र सत्तासीन दलहरूले बुझ्नुपर्छ। अझै बितेको छैन। नागरिकता विधेयकलाई अधिकतम सर्वस्वीकार्य बनाउनुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सत्ता गठबन्धन दलहरूबीच सीट बाँडफाँडमा सहमति अझै जुटेन। कांग्रेसले तालमेल नचाहे वाम गठबन्धन गर्ने माओवादी अध्यक्ष दाहालको चेतावनी। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयक राष्ट्रिय सभामा प्रस्तुत। विधेयक विधायन समितिमा पठाइयो। नेपाल बारद्वारा महाअभियोग सिफारिस समितिलाई प्रधान न्यायाधीश जबराका गलत कामको पुष्टि गराउने तथ्य पेश। काठमाडौँ अदालतका न्यायाधीश र वकिल बीचको अडियो संवाद समेत समावेश। लिपिबद्ध गरेर संघीय संसद सचिवालयमा हामीले बुझाएका छौँ। नेपाल र केन्या बीचको T20 सिरिजको तेस्रो खेलमा नेपाल 4 विकेटले विजयी। 157 रनको चुनौती 6 विकेटको क्षतिमा भेट्टायो। र भारतको नोएडामा अनाधिकृत रूपमा बनाइएको 32 तले ट्विन टावर भत्काइयो। विस्फोट भएको 9 सेकेन्डमै दुईवटै भवन ध्वस्त। हामी निरन्तर न्यूजमा छौं। सत्ता गठबन्धन दलहरूबीच सीट बाँडफाँडमा कुरा नमिलिरहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम गठबन्धनको चेतावनी दिएका छन्। पार्टीको बागमती प्रदेश कमिटिको आन्तरिक प्रशिक्षणको बैठकलाई सम्बोधन गर्दै दाहालले कांग्रेसले तालमेल नचाहेको संकेत गरेका छन्। उनले प्रदेश र संघको चुनावमा नेपाली कांग्रेसले तालमेल गर्न नचाहेमा गठबन्धन भित्रकै वामपन्थी दलहरूबीच मोर्चाबन्दी गरिने चेतावनी दिएका छन्। कांग्रेस तालमेलमा सीट संख्या मिलाउने सवालमा कन्जुस्याइ गरे विचार मिल्ने गठबन्धनभित्रका कम्युनिस्ट पार्टीसँग मोर्चाबन्दी गरेर जाने उनको भनाइ छ। सत्ता गठबन्धन दलहरूबीच तालमेल गरेर नै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गरे पनि अहिलेसम्म सीट बाँडफाँडमा सहमति जुट्न सकेको छैन। गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसले 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 100 सीट दाबी गर्दै आएको छ। बहुमत सीट हात पार्ने कांग्रेसको रणनीतिलाई असफल पार्न माओवादी केन्द्रका अध्यक्ष दाहालले गठबन्धन बाहिरका दल तथा समूहलाई आफ्नै चुनाव चिन्ह दिनेदेखि गठबन्धन भित्रकै वाम दलसँग कार्यगत एकताको सहमति गरिसकेका छन्। सत्ता गठबन्धन दलहरूले भागभण्डा मिलाउन 5 दल नै सम्मिलित सीट बाँडफाँड कार्यदल पनि बनाएको छ।
सत्ता गठबन्धन 5 दल मङ्सिर 4 मा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न अझै सकिरहेका छैनन्। सिट बाँडफाँडका लागि भन्दै 5 दलीय शीर्ष नेताहरूको बैठकले कार्यदल बनाए पनि कार्यदलले अहिलेसम्म पनि सिट बाँडफाँडको मापदण्ड समेत बनाउन सकेको छैन। नेपाली कांग्रेसका नेता कृष्ण सिटौला नेतृत्वको 11 सदस्यीय कार्यदललाई साउन मसान्तसम्मको समय दिए पनि सिट बाँडफाँडको मापदण्ड समेत बनाउन नसकेपछि शीर्ष नेताहरू बीच पनि पटक पटक छलफल भइसकेको छ। तर दलहरूको आफ्नै अडानका कारण दलहरू बीच सहमति जुट्न भने सकिरहेको छैन। यस्तै सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक पटक पटक बसे पनि निष्कर्ष विहीन हुँदै आएको छ। आइतबार पनि कार्यदलको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा बसेको थियो। साउनको तेस्रो साता कार्यदलको बैठकमा सिट बाँडफाँडबारे निरन्तर रूपमा छलफल भइरहेको छ। कांग्रेसले 100, माओवादीले 60, एकीकृत समाजवादीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिटमा दाबी राखेको छ। 165 निर्वाचन क्षेत्रमध्ये करिब 40 सिटमा कांग्रेसको एकल दाबी छ। यस्तै माओवादीको एकल दाबी रहेका करिब 10 सिट मात्र रहेका छन्। 165 निर्वाचन क्षेत्रमध्ये करिब 6 सिटमा जसपाको र 2 सिटमा एकीकृत समाजवादीको एकल दाबी छ। तर राष्ट्रिय जनमोर्चाले दाबी गरेका 2 सिटमा भने गठबन्धनभित्र दोहोरो दाबी छ। जनमोर्चाले प्युठान र बागलुङ 1 मा दाबी गरेको छ। तर प्युठानमा नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमका लागि माओवादीले कार्यदलमा दावेदारी राखेको छ भने बागलुङ 1 मा कांग्रेसले पनि दाबी राखेको छ। यस्तै 330 प्रदेशसभा निर्वाचन क्षेत्रको भागमण्डाबारे पनि कार्यदलको बैठकमा गत शुक्रबारबाट छलफल चलिरहेको छ। राष्ट्रिय सभामा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयकको सन्देश टेबल भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सचिव राजेन्द्र भुइँयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयकको सम्बन्धमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाएका हुन्। बैठकमा सचिव भुइँयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी पनि गराएका थिए। राष्ट्रपतिबाट पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता भएको उक्त विधेयकलाई राष्ट्रिय सभाले छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तुत गरेको प्रस्तावलाई राष्ट्रिय सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको दोस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्तावलाई बैठकको सर्वसम्मतिले स्वीकृत गर्दै विधेयकलाई समितिमा पठाइएको हो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 16 गते बिहीबार अपराह्न 2:59 बजेका लागि बोलाइएको छ। राष्ट्रपतिबाट फिर्ता विधेयक प्रतिनिधि सभाले भने 10 दिन अघि नै हुबहु पारित गरिसकेको छ। नेकपा एमाले मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर बनाएको केन्द्रीय निर्वाचन परिचालन कमिटिको सचिवालय गठन गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको केन्द्रीय निर्वाचन परिचालन कमिटिको पहिलो बैठकले 34 सदस्यीय सचिवालय गठन गर्ने निर्णय गरेको छ। बैठकले पार्टीका उपमहासचिव विष्णु रिमाललाई केन्द्रीय निर्वाचन परिचालन कमिटी र त्यसले बनाएको सचिवालयको पनि सचिवको जिम्मेवारी तोकेको छ। यस अवसरमा अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा पार्टीलाई विजयी बनाउने संकल्प र दृढ आत्मविश्वासका साथ अघि बढ्न सबैमा आह्वान गरेका छन्। निर्वाचन परिचालन कमिटीको पहिलो बैठकले हिजो निर्वाचन परिचालनको सन्दर्भमा एमालेको बहुमतको सरकार देशलाई आवश्यक छ। त्यसकारण आगामी सरकार एमालेको यही नारा लिएर हामी अगाडि बढ्छौँ। कम्रेडहरूलाई थाहा छ। अध्यक्ष ओलीले केन्द्रीय निर्वाचन परिचालन कमिटिका सदस्यहरूलाई कमिटिका सचिवको जानकारीमा रही निर्वाचनको तयारीको काममा केन्द्रित हुन समेत निर्देशन दिएका छन्। एमालेले अध्यक्ष ओलीको नेतृत्वमा 451 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी यसअघि नै गठन गरिसकेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोगको आरोप पुष्टि हुने आधारसहित उपलब्ध प्रमाणहरू महाभियोग सिफारिस समितिमा बुझाइएको छ। आइतबार अपराह्न सिंहदरबार स्थित संसद सचिवालयमा पुगेर नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्य नेतृत्वको टोलीले उपलब्ध प्रमाण बुझाएको हो। महाभियोग सिफारिस समितिले यही श्रावण 10 गते शुक्रबार 3 दिनभित्र प्रमाणहरू पेश गर्न नेपाल बार र सर्वोच्च बारलाई पत्राचार गरेको थियो।
सङ्घीय संसद सचिवालयले यो महाभियोग प्रधान न्यायाधीशको विरुद्धको जुन महाभियोग प्रस्ताव छ त्यसमा प्रमाण पेश गर्नको लागि आवश्यक कागजातहरू पेश गर्नको लागि भनेर 3 दिनको समय प्रदान भएको थियो। त्यो 3 दिनको समयभित्रै हामीलाई शुक्रबार त्यो पत्र प्राप्त भएको हो। त्यसको हिजो शनिबार भयो, आज आइतबार हामीसँग जति उपलब्ध कागजातहरू छन् ती सबै उपलब्ध कागजातहरू प्रमाणहरू लिपिबद्ध गरेर सङ्घीय संसद सचिवालयमा हामीले बुझाएका छौँ। सर्वोच्च अदालत बार एसोसिएसनले भने सो महाभियोग प्रस्तावबारे वरिष्ठ कानुन व्यवसायीहरूको पनि राय लिन महाभियोग सिफारिस समितिलाई आग्रह गरेको छ। एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले वरिष्ठ कानुन व्यवसायीहरूको पनि राय लिएर सो महाभियोगबारे आवश्यक निर्णयमा पुग्न समितिलाई आफूहरूले आग्रह गरेको जानकारी दिएका छन्। भनेको कागज मात्रै बुझाएर पुग्दैन र कागजमा उठाइएका विषयवस्तुहरूको सम्बन्धमा सर्वोच्च अदालतमा कानुन व्यवसाय गरेर बसेका सिनियर एडभोकेट्सहरू र यस विषयवस्तुमा धेरै जानकार पूर्व अध्यक्षहरू र वरिष्ठ सदस्यहरूलाई तपाईहरूले बोलाएर समितिले बुझिदिनु पर्यो, उहाँहरूको भ्युजहरू लिइदिनु पर्यो। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश जबरामाथि यही भदौ 15 गते बयान लिँदैछ। उनी विरुद्ध गत फागुन 1 गते सत्तारूढ दलका सांसदहरूले महाभियोग प्रस्ताव संसदमा दर्ता गराएका थिए। हामी निरन्तर न्यूजमा छौं। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले बहुउद्देश्य बुढी गण्डकी जलविद्युत आयोजनालाई यही वर्ष बुढी गण्डकी विद्युत उत्पादन कम्पनी बनाएर अगाडि बढाउने बताएकी छन्। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएकी हुन्। उनले यो आयोजना निर्माणका लागि जग्गा मुआवजा, पुनर्वास लगायतको काम करिब सकिन लागेको समेत जानकारी गराएकी थिइन्। नेपालमा वर्षाको समयमा विद्युत धेरै हुने र हिउँदमा कम हुने भएकाले 65 दिन भरपर्दो विद्युत निर्माणको लागि स्टोरेजमा जानुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। यसैगरी उनले आफू मन्त्री भएर आएको 1 वर्षमा गरेको महत्त्वपूर्ण काममा बुढी गण्डकी पर्ने समेत जानकारी गराइन्। अहिले अलि धेरै दिन यताकी उता भएको चाहिँ बुढी गण्डकी चाहिँ निर्माण गर्ने कुरा चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले बुढी गण्डकी विद्युत उत्पादन कम्पनी खडा गरेर अनि हामी चाहिँ अब त्यसलाई अगाडि बढाउने कुरा सम्भवतः 1200 मेगावाटको स्टोरेज भनेको चाहिँ सानो कुरा होइन। जलविद्युतमा चाहिँ मन्त्री भूषालले आयोजनाको विद्युत क्षमता 85.4% बढाउनको लागि सरकारले विद्युत उत्पादकहरूलाई निःशुल्क गरेको बताइन्। उनले विद्युत उत्पादनमा निजी क्षेत्र प्रवेश गरेकाले मुलुकमा लोड सेडिङको अन्त्य र विदेशमा विद्युत निर्यात गर्न सरकार सफल भएको दावी समेत गरिन्। पत्रकार सम्मेलनमा ऊर्जा मन्त्रालयको 1 वर्षको कार्य प्रगति समेत सार्वजनिक गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी बहुमतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र सरकारबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै नेकपा बहुमतले यस्तो माग गरेको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र केपी ओली नेतृत्वको सरकारबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न निशर्त गर्नुपर्ने उसको भनाइ छ। नेपाल सरकारले गरेको चाहिँ त्यसलाई फिर्ता लियोस् र नेपाल सरकारले तुरुन्तै यो जुन चाहिँ सहमति कार्यान्वयन भएको छ त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी जसमा हामी पनि थियौँ र पार्टी र सरकारको बिचमा सहमति भएको छ त्यो सहमति कार्यान्वयन गरियोस्। सशस्त्र सङ्घर्ष गरिरहेको नेकपालाई सरकारले 2075 साल फागुन 28 गते प्रतिबन्ध घोषणा गरेको थियो। प्रतिबन्धकै क्रममा सशस्त्र गतिविधि जारी राखेपछि सो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई पक्राउ गरी सरकारले मुद्दा चलाएको थियो। त्यसपश्चात 2077 साल फागुन 21 गते तत्कालीन सरकार र नेकपा बीच 3 बुँदे सहमति भई सो पार्टी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरिसकेको छ। पार्टी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेपछि विप्लव नेतृत्वको नेकपाबाट विभाजन भई धर्मेन्द्र वास्तोलाको नेतृत्वमा नेकपा बहुमत बनेको थियो। सोही नेकपा बहुमत पार्टीले सरकारले सहमति अनुरूप जेलमा रहेका नेता कार्यकर्तालाई रिहाई नगरेको भन्दै विरोध जनाएको हो। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले मङ्सिर 4 मा तय भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन सक्रिय बहिष्कार गर्ने भएको छ। क्रान्तिकारी माओवादीको आइतबार सम्पन्न केन्द्रीय समिति बैठकले आसन्न सङ्घ र प्रदेशको निर्वाचन सक्रिय बहिष्कार गर्ने निर्णय गरेको बैठकपछि पार्टी महासचिव वैद्यले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित उदारवादी हिसाबले सम्पन्न हुन नसक्ने क्रान्तिकारी माओवादीले ठहर गरेको छ। निर्वाचनमा भ्रष्ट तत्त्वहरूद्वारा
पैसाको खोलो बगाउने, साधन स्रोतहरूको चरम दुरुपयोग गर्ने, शक्ति प्रदर्शन तथा साम दाम दण्ड भेद अपनाएर चुनाव जित्ने प्रपञ्च हुने उसको आरोप छ। यसअघि वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि भाग नलिएको क्रान्तिकारी माओवादीले 2074 को संघ तथा प्रदेशको निर्वाचनमा भने देशभक्त जनगणतान्त्रिक मोर्चाबाट निर्वाचनमा भाग लिएको थियो। कर्णाली प्रदेश सरकारका 2 मन्त्रीले आइतबार राजीनामा दिएका छन्। नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले राजीनामा दिएका हुन्। उनीहरूले आइतबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर मुख्यमन्त्री जीवन बहादुर शाही समक्ष राजीनामा दिएका हुन्। शुक्रबार बसेको माओवादी केन्द्र संसदीय दलको बैठकले मन्त्री विष्ट र सिंहलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार नै 2 मन्त्रीले राजीनामा दिएका हुन्। माओवादीले मन्त्री विष्ट र सिंहको ठाउँमा दलकी सचेतक कृष्णा शाह र सांसद रातो कामीलाई सिफारिस गरेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 202 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3833 जनाको स्वास्थ्य परीक्षण गर्दा 202 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2064 जनाले पीसीआर परीक्षण गर्दा 164 जना र 1769 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 1 जनाको मृत्यु भएको छ भने 462 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 3151 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। बाजुरा सुदूरपश्चिम प्रदेशको हिमाली जिल्ला अन्तर्गत पर्दछ। हिमाली क्षेत्रमा पाइने फलफुल तथा तरकारी बाजुरामा पनि राम्रो फल्ने गर्छ, तर यहाँ उत्पादन हुने फलफुल तथा तरकारीले उचित मूल्य नपाउँदा किसानले सस्तैमा बिक्री गर्नु परेको छ। वर्षभरिको मेहनत काम नलागेपछि किसानहरू पुनः निर्वाहमुखी खेतीमै फर्किएका छन्। एक रिपोर्ट। यी हुन् बाजुरा बुढीनन्दा नगरपालिकाका बिमा थापा। उनी गाउँबाट 50 केजी स्याउ बेच्न सदरमुकाम मार्तडी आएको 2 दिन भयो। अहिले वर्षातको समय भएका कारण गाउँमा मोटर पुग्दैन, त्यसैले डोकुमै बोकेर स्याउको भारी सदरमुकामसम्म पुर्याउँछन्। मार्तडी बजारमा सडक पेटीमा बसेका उनले 2 दिनमा मुस्किलले 15 केजी मात्रै बिक्री गरे, त्यो पनि निकै सस्तो मूल्यमा। बिक्री हुँदैन, के गर्नु चाहिँ दाग लाग्यो, अब के गर्नु चाहिँ के को कारण टाढाबाट आउनु बिक्री हुँदैन, अब के गर्नु त्यही लागि ढुक्यो छ। कृषि उत्पादनले बजार नपाउँदा कतिपय किसान बिक्री गर्ने कष्ट नै गर्दैनन्। अधिकांशको बारीमा फलफुल तथा तरकारी कुहिएरै खेर जाने गरेको छ। स्थानीय स्तरमा हुने उत्पादनले बजार नपाउँदा कृषक चिन्तित छन्। धनगढी, अत्तरिया, महेन्द्रनगर जस्ता व्यापारी केन्द्रहरूबाट भारतबाट आयात गरिएका फलफुल तथा तरकारी पुग्ने भएका कारण पनि स्थानीय उत्पादनले बजार नपाएको गुनासो किसानको छ। दाग लाग्यो भन्दा कोही सानो छ भन्दा कोही हरियो छ भन्दा मूल्य पनि पाउँदैन। केजीमा दिउँ भने केजीमा पनि मान्छे मनै गर्दैन। बजारमा मान्छे छैन, के गर्ने? त्यहाँ गरेर आउनु भने स्याउ टुनु लागेको छ, यहाँ बेच्नु आएपछि बिक्री हुँदैन। वर्षभरिको मेहनत काम नलागेपछि किसानहरू निर्वाहमुखी खेतीमै फर्किएका छन्। तर कृषि ज्ञान केन्द्र बाजुराले स्थानीय उत्पादनको बजारीकरणका लागि सक्दो प्रयास गरिरहेको जनाएको छ। हालै 20 मेट्रिक टन क्षमताको तरकारी भण्डारण केन्द्र निर्माण गर्ने तयारी गरिएको ज्ञान केन्द्रले जनाएको छ। अरू त अब छिटफुट जाने हो, हेर्नुहोस् होलसेल रूपमा त्यस्तो ठ्याक्कै यति क्विन्टल भन्ने छैन। अब अहिले हामी स्याउको बजारीकरण गर्न खोज्दैछौँ। यताको बाटो बन्द भएको कारणले कर्णाली कोरिडोरको पल्लो बाटोबाट हामी 300 क्विन्टल स्याउ धनगढी र काठमाडौँ पुर्याउँदैछौँ। र यता अब यो क्षेत्रबाट जाने भनेको अलिक बढी सम्भावना आलुको थियो। हामी चाहिँ आलु 400-500 क्विन्टल आलु बाहिर पठाउन सक्थ्यौँ यदि बाटो राम्रो भएको भए। बाटो अवरुद्धका कारणले अहिले त्यो पठाउन सकिने स्थिति पनि छैन। उत्पादन भएका तरकारी तथा फलफुल तराईका जिल्लामा पुर्याउन निकै खर्चिलो छ। वर्षाले सडकहरू अवरुद्ध हुने गरेका छन्, जसको मार प्रत्यक्ष रूपमा किसानलाई परिरहेको छ। न्युज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। गुल्मीको चन्द्रकोटमा आइतबार अपराह्न जीव दुर्घटना हुँदा 5
जना घाइते भएका छन्। घाइतेमध्ये एकजना बालकको अवस्था गम्भीर रहेको छ। गुल्मीको चन्द्रकोट गाउँपालिकाकै केन्द्र शान्तिपुरदेखि सोही गाउँपालिका वडा नम्बर 7 रूपाकोटतर्फ जाँदै गरेको लु 1 ज 1834 नम्बरको जीप हरेवामा दुर्घटना भएको हो। दुर्घटनामा परि बागलुङको बरेङ्गा गाउँपालिका वडा नम्बर 3 का 7 वर्षीय सङ्गीत परियार गम्भीर घाइते भएका छन्। गम्भीर घाइते परियारलाई पाल्पा मिसन अस्पतालमा रिफर गरिएको चन्द्रकोट इलाका प्रहरी कार्यालयले जनाएको छ। घाइते हुनेहरूमा गम्भीर घाइते बालककी आमा अन्दाजे 27 वर्षकी सपना परियार, चन्द्रकोट गाउँपालिका 5 की 26 वर्षीय सीता बस्याल, उनका 5 वर्षीय छोरा रञ्जित बस्याल र 1.5 वर्षीय छोरा सुशान्त बस्याल रहेका छन्। उनीहरूको चन्द्रकोट शान्तिपुरमा रहेको CNC अस्पतालमा उपचार भइरहेको छ। जीप चालक 26 वर्षीय सोहबत तनामियालाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाको कारण खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आन्तरिक आम्दानीका क्षेत्रमा सिनको भाँच्न नसकेर स्थानीय तहहरूले सङ्घीय सरकारको मुख ताकि बस्ने गरेको तितो यथार्थ नेपालमा छ। पालिकाहरूमा भएका सम्भावित पर्यटकीय क्षेत्रलाई पहिचान गर्न सक्ने हो भने आन्तरिक मात्र होइन, विदेशी पर्यटक भित्र्याएर पनि अर्थमा पालिकाहरू आत्मनिर्भर हुने अवस्था देखिन्छ। यस्तै सम्भावना बोकेको क्षेत्र मध्येको एक हो बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 1 मा रहेको इन्टेक। बर्दियाको पर्यटकीय क्षेत्रका रूपमा चर्चित रहेको इन्टेक यति बेला पर्यटकको पर्खाइमा छ। बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 1 मा रहेको पर्यटकीय स्थल इन्टेक पर्यटकका लागि राम्रो गन्तव्य स्थल बन्न सक्ने थुप्रै आधार भए पनि गाउँपालिकाले त्यसतर्फ खास ध्यान पुर्याउन सकेको छैन। यो क्षेत्र सम्भावनाका बीच पनि ओझेलमा नै छ। यहाँबाट प्राकृतिक मनमोहक दृश्य अवलोकन गर्दै कर्णाली नदीको तिरैतिर घुम्न पाइन्छ। तर प्रचार प्रसार र प्रभावकारी अभियानको अभावमा यहाँ पर्यटकको संख्या खासै देख्न पाइन्न। गाउँपालिकाले इन्टेकसम्म पर्यटक पुग्नका लागि अहिलेसम्म सडक पूर्वाधार समेतको राम्रो व्यवस्था गरेको छैन। त्यसैले पनि राजापुरदेखि शान्ति बजार हुँदै इन्टेक पुग्ने पर्यटकलाई यात्रा गर्दा निकै कष्ट बेहोर्नुपर्छ। एकदम निकै नै रमणीय ठाउँ रहेछ यो। तर बाटोको चाहिँ अलिकति चाहिँ बाटोको कारणले यहाँ चाहिँ आउनलाई मान्छेलाई चाहिँ अलिकति असुविधा भएको महसुस गरियो। तर यहाँ पुगिसक्यो भने त्यो बाटोको दुःखहरू चाहिँ भुलिँदो रहेछ। इन्टेकको चर्चा सुनेर अवलोकन गर्न गएकाहरूले समेत सो ठाउँमा पुग्न निकै समस्या भएको प्रतिक्रिया दिए। गाउँपालिकाले पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा काम गर्न नसकेको उनीहरूको बुझाइ छ। बर्दियाको सदरमुकाम गुलरियादेखि करिब 65 किलोमिटर उत्तर पश्चिममा पर्ने इन्टेक पुग्न अझै पनि 10 किलोमिटर बाटो कालोपत्रे हुन सकेको छैन। सरकारले प्रवर्धन गर्ने खालको ठाउँ रहेछ, यो पर्यटकीय क्षेत्र बन्ने जस्तो ठाउँ रहेछ। हामी पनि यहाँ आएर घुम्दाखेरि त्यो हामीलाई महसुस भयो यसको संरक्षण गर्नुपर्छ। यहाँ आउने हामीलाई बाटोहरू एकदम गाह्रो भयो, बाटो बनाउनुपर्छ। कर्णाली नदीको तीरमा निर्माण गरिएको इन्टेकबाट पानी निकालेर गेरुवा गाउँपालिकाको विभिन्न भागमा सिंचाइ सेवा पुर्याइएको छ। यस स्थानलाई गेरुवा गाउँपालिकाले पर्यटकीय क्षेत्रका रूपमा अगाडि बढाएको भए पनि त्यस क्षेत्रमा पुग्ने पूर्वाधार विकासका कामहरू समेत पालिकाले गर्न सकेको देखिँदैन। बर्दिया राष्ट्रिय निकुञ्जको बफर जोन क्षेत्रमा पर्ने इन्टेकलाई पूर्वाधार विकास गर्न सके पर्यटकको हब बन्न सक्ने देखिए पनि पालिकाले यसतर्फ खासै सोचेको देखिँदैन। उता गेरुवा गाउँपालिकाले भने निकुञ्जका कारणले आइई स्वीकृत हुन नसकेको बताएको छ। सामुदायिक वन क्षेत्र र निकुञ्जले गर्दा विकास गर्न कठिनाई भएको गेरुवा गाउँपालिकाले जनाएको छ। बर्दियामा रहेको इन्टेकको सरकारले निकुञ्ज विभागसँग समन्वय गरेर पर्यटकीय क्षेत्रका रूपमा प्रवर्धन गर्न सके यस क्षेत्रकै लागि लाभ हुने देखिन्छ। बर्दियाको इन्टेक मात्रै होइन, नेपालमा यस्ता थुप्रै पर्यटकीय क्षेत्रहरूको पहिचान राज्यले गर्न सकेको छैन। स्थानीय स्तरमा रहेका यस्ता पर्यटकीय सम्भावना क्षेत्रको पहिचान, विकास र प्रवर्धन अहिलेको महत्त्वपूर्ण आवश्यकता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। अब बिजनेस न्यूज।
इन्टरनेट सेवा प्रदायक कम्पनी सिजीनेटले स्काइकमसँगको सहकार्यमा बहुप्रतीक्षित आइपीटिभी सेवा सिजीनेट जोडी योजना सुरु गरेको छ। ग्राहकको आवश्यकता र मागलाई मध्यनजर गर्दै भरपूर मनोरञ्जन दिलाउने उद्देश्यले कम्पनीले आइतबारदेखि सिजीनेट ग्रान्ड जोडी अफरको शुभारम्भ गरेको हो। यो सेवा सञ्चालनमा आएसँगै अब ग्राहकले सिजीनेट र आइपीटिभी दुवै सेवा सञ्चालन गर्न पाउने कम्पनीले जनाएको छ। आइपीटिभी अन्तर्गत 257 च्यानल उपलब्ध हुनेछन् भने ती च्यानल मध्ये 125 वटा एचडी र 132 वटा एसडी च्यानल हुनेछन्। त्यसैगरी 50 भन्दा बढी मनोरञ्जनका च्यानल, 10 भन्दा बढी म्युजिक च्यानल, 10 भन्दा बढी किड्स च्यानल लगायतका च्यानलहरू उपलब्ध हुनेछन्। सिजीनेटले आफ्ना ग्राहकहरूका लागि न्यून शुल्कमा उच्च गुणस्तरीय क्वालिटी सुनिश्चित गर्दै सिजीनेट जोडी सेवा सुरु गरेको कम्पनीको भनाइ छ। चालू आर्थिक वर्षको पहिलो महिनामै नेपालले 7.5 अर्ब रुपैयाँको खाद्यान्न, तरकारी तथा फलफूल आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन महिनामा मात्रै नेपालले 7 अर्ब 38 करोड 98 लाख 26 हजार रुपैयाँको 16 करोड 19 लाख 37 हजार केजी खाद्यान्न, तरकारी तथा फलफूल आयात गरेको हो। गत वर्षको सोही अवधिमा नेपालले 12 अर्ब 62 करोड 8 लाख रुपैयाँको 29 करोड 63 लाख 86 हजार केजी खाद्यान्न, तरकारी तथा फलफूल आयात गरेको थियो। आयात भएको खाद्यान्न मध्ये नेपालले सबैभन्दा बढी धान तथा चामल आयात गरेको छ। नेपालले साउन महिनामा मात्रै 2 अर्ब 42 करोड 58 लाख 65 हजार रुपैयाँको 4 करोड 84 लाख 30 हजार केजी धान तथा चामल आयात गरेको छ। त्यसैगरी नेपालले 1 अर्ब 11 करोड 53 लाख रुपैयाँको मकै र 50 करोड 40 लाखको कोदो, त्यस्तै 14 करोड 21 लाख रुपैयाँको जौ आयात गरेको विभागको तथ्याङ्कमा उल्लेख छ। एनएमबी बैंकले ब्रिटिश अन्तर्राष्ट्रिय लगानीबाट 2 करोड 50 लाख अमेरिकी डलरको आवधिक कर्जा लगानी भित्र्याउने सम्झौता गरेको छ। ब्रिटिश अन्तर्राष्ट्रिय लगानीबाट दोस्रो आवधिक कर्जा प्राप्त गर्ने एनएमबी नेपालको एकमात्र बैंक हो। आन्तरिक स्रोतले मात्र हाल बजारको मागलाई धान्न नसकिरहेको बेला उक्त कर्जाले जलस्रोत तथा नवीकरणीय ऊर्जा क्षेत्रमा लगानी बढाउन मद्दत पुग्ने बैंकले जनाएको छ। यसरी विस्तार गरिएको लगानीले जलस्रोत तथा नवीकरणीय ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै समग्र अर्थतन्त्रको विकासमा समेत टेवा पुग्ने बैंकको विश्वास छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपालले केन्यालाई तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 4 विकेटले पराजित गरेको छ। आइतबारको खेलसँगै नेपाल 5 खेलको श्रृङ्खलामा 2-1 ले अग्रतामा रहेको छ। आइतबार भएको तेस्रो खेलमा केन्याले नेपाललाई 157 रनको लक्ष्य दिएको थियो। नेपालले उक्त लक्ष्य 19 ओभर 3 बल खेल्दै 6 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 46 रन बनाए। अर्जुन साउदले 35, रोहित कुमार पौडेलले 29 र पवन सराफले 20 रन जोडे। आदिल आलमले 16 रन बनाए। अर्जुन साउद र पवन सराफले पहिलो विकेटका लागि 35 रनको साझेदारी गरे। पवन सराफले 12 बलमा 3 चौका र 1 छक्का प्रहार गर्दै 20 रन मात्र बनाए। ब्याटर अर्जुन साउदले दोस्रो विकेटका लागि ज्ञानेन्द्र मल्लसँग 42 रनको साझेदारी गरे। केन्याको नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको केन्याले 2 विकेट गुमाएर 156 रन बनाएको थियो। यस अघि पहिलो श्रृङ्खलाको पहिलो खेलमा सहज जित हात पारेको नेपालले दोस्रो श्रृङ्खलामा पराजय भोगेको थियो। अब एउटा रोचक प्रसङ्ग। सत्र वर्षीय एक किशोरले सानो हवाई जहाजमा एक्लै विश्व परिक्रमा गर्ने सबैभन्दा कान्छा पाइलटको कीर्तिमानी कायम गरेका छन्। 5 महिनामा 52 देशको यात्रा अन्त्य गर्दै मार्क रुटरबर्गले बुल्गेरियाको सोफियामा अवतरण गरेका हुन्। ब्रिटिश आमा बुवाबाट जन्मेका तर बेल्जियममा हुर्केका रुथरफोर्डले यात्राको क्रममा सुडानमा बालुवाको आँधी बेरी बेहोर्नका साथै एक रात प्रशान्त महासागर स्थित मानवविहीन टापुमा रात बिताएका थिए। यस्तै उनकी जेठी दिदी जारा हवाई जहाजमा विश्व परिक्रमा गर्ने सबैभन्दा कम उमेरकी महिला हुन्।
जाराले गत जनवरीमा आफ्नो यात्रा पूरा गरेकी थिइन् र उनले भाइलाई यात्राको बाटोको बारेमा जानकारी दिएकी थिइन्। यसअघि सबैभन्दा कम उमेरमा हवाई जहाजमा विश्व परिक्रमा गर्ने ब्रिटिश ट्राभेल्स लुडो थिए। गत वर्ष यात्रा पूरा गर्दा लुडोको उमेर 18 वर्ष 150 दिन पुगेको थियो। आफ्नो यात्रा पूरा गरेपछि रुथरफोर्डले अरूलाई जति उमेर भए पनि आफ्नो सपना पूरा गर्न सुझाएका छन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्ता गठबन्धन दलहरूबीच सिट बाँडफाँडमा सहमति अझै जुटेन। कांग्रेसले तालमेल नचाहे वाम गठबन्धन गर्ने माओवादी अध्यक्ष दाहालको चेतावनी। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयक राष्ट्रिय सभामा प्रस्तुत। विधेयक विधान समितिमा पठाइयो। नेपाल बारद्वारा महाभियोग सिफारिस समितिलाई प्रधान न्यायाधीश जबराका गलत कामको पुष्टि गराउने तथ्य पेश। काठमाडौँ अदालतका न्यायाधीश र वकिल बीचको अडियो संवाद समेत समावेश। प्रमाणहरू लिपिबद्ध गरेर संघीय संसद सचिवालयमा हामीले बुझाएका छौँ। नेपाल र केन्या बीचको T20 सिरिजको तेस्रो खेलमा नेपाल 4 विकेटले विजयी। 157 रनको चुनौती 6 विकेटको क्षतिमा भेट्टायो। र भारतको नोएडामा अनाधिकृत रूपमा बनाइएको 32 तले ट्विन टावर भत्काइयो। विस्फोट भएको 9 सेकेन्डमै 2वटै भवन ध्वस्त। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।